1 महिनामा फर्किन्छु। रमाइलो हो मम्मीलाई ल सिधै राम्रोसँग गराऊ है। ल हामी अब जाँदैछौँ सबै है। कतिजना 1 2 3 4 5 जना यसरी आदर्श खेर यहाँ सिकेछु है म होइन म त चितवन गराएको चितवन गराएर जङ्गल भएर जङ्गली हेरेर जङ्गली भएर आएको छ टुर हाम्रो आएको कुरिन्टार सौराहा अनि 12 सिने बियर खानलाई गएको त्यही भएर बढी देखाएर त्यो ठाउँै बियर फ्याक्ट्री हो त्यो बियर बनाएको हेर्न बनाउने मान्छेले बियर दिन्न त्यहाँ बनाएर भर्खर ताजा राखेर दिन्छ त्यो खानलाई त भन्न त के हेर्न जाने कुरिन्टारमै भएकै ब्यारेन्सीकै हेर्न जाने हो मान्छेहरू सबै बियर टावरै हेर्न जाने हो कि मान्छे त्यहाँ होइन चितवन जाने भनेर गएको होइन आयो हाम्रो बस स्लिपर हो लाग्यो त होइन ओन्ली लिएछ है यहाँ हाम्रो चाहिँ अब यहाँ चढेर जाने हो जुत्ता यहाँ राखेँ आउँछ खै मलाई बाटो बनाएर हो झन् यो माथि हामी चाहिँ यस्तोमा बसेको स्लिपर यस्तो हुन्छ कि हेर्नु यस्तो हुन्छ उता एउटा रो यता हुन्छ तल अगाडि सिटहरू हामी चाहिँ यस्तो बेडमा पछाडि सिजेल सुतेर जान पाइन्छ मस्त फ्यान पनि छ एसी पनि छ पानी अनि बाहिर सबै झ्यालमा हेर्दै हिँड्नु भयो मजाले म चाहिँ यहाँ कुचो खाँदै हिँड्नुपर्छ कि मलाई चाहिँ अब अहिले अनि सुत्नुपर्छ फेरि एकछिन कति आउँछ मजाले हेर्दै हिँड्नु नि हुन्छ रमाइलो सो हामी चाहिँ काठमाडौँ पनि आइपुग्यौँ अनि एकदम हतारमा मेसी भयो होला कि भिडियोहरू राम्रोसँग खिच्न पाएन अब गाडीमा नाइटमा आएको नि त नाइटमा आएको भएर अनि एकदम थकाइ लाग्थ्यो अब बेडमै राम्रोसँग सुतेर जस्तो हुँदैन नि त जे भए पनि बाटो त्यस्तै बिग्रेको थियो अनि आउने बित्तिकै एकछिन रेस्ट गऱ्यौँ रेस्ट गरेपछि अब चाहिँ हामी स्विमिङ जान लागेको हो र स्विमिङ त्यहाँ पूजा गर्न जान लागेको म चाहिँ त्यहाँ अब कस्तो के हुन्छ त्यहाँ सायद भिडियोहरू खिच्न पाउँदैन होला नो फोटो भिडियो अलाउड भनेर लेखेको त हुन्छ कि अरे अब कतिसम्म मिल्छ त्यति चाहिँ म भिडियोहरू बनाएर क्याप्चर गरेर राख्ने कोसिस गर्छु कि अरे अब चाहिँ हामी जान लागेको अब रेडी भएर उहीँ गएर भेटौँला है बाटोमा आइज भन्छ नजाने बाटोमा बाटो धेरै अनि देखेको अब यहाँ किन लाइट बालेको जुलुस खै लाइट बालेको त्यहाँ लाइट बालिरहेछ मोबाइलको सुटिङ भिडियो खिच्दै के चेक यो ल कति ए कति धेरै अनि अझ आउँदैछ हैन सबै नमिसिकन यहाँ बसाउनै सक्दैन के कुरा हुन्छ
बल्ल बल्ल आइपुग्यौँ हामी है आइपुग्यौँ हामी चाहिँ स्वयम्भू आइपुग्यौँ अब चढ्दै हो बाँदरहरू कति धेरै कराउँदैछ यहाँ सिजनको पूजा गर्न पर्ने थियो आज अनि त्यही भएर आएको यो चढ्न भने चाहिँ यति गाह्रो हुन्छ मलाई खाऊ खाऊ अनि माया थके लागिसक्यो फाइनली पुग्यौँ अब हामीले पूजा गर्नु छ सो हामी चाहिँ फर्किँदै हो अब पूजा गरेर भराइ भराइ छ अब यहीँ बसे नै हुन्छ है हामी त यहीँ बसेर खाने भनेको माला नि डुबिसक्यो पक्कै लाग्यो अब यहाँ एउटा फोटो खिच्नुपर्छ अलि राम्रोसँग फोटो खिच्न पाएन हेर्नु ऊ गर्मी भयो ल अब यहाँ बसेर खाने हो त्यहाँ बसेर सबै बनाएर लिएर आएको हामीले चाहिँ ल अब चाहिँ खाजा खाने हो हामी बिहानदेखि केही खाएन बल्ल खाने हो कति बजी अहिले 1:10 रहेछ भिडियो भाइरल गर्नलाई कस्तो मजाले खाएको डिउ सिजनको डिउ लिएर गर ल खाइदियो लातले हानेको अझ तिमीलाई खाँदैछ सिजनको डिउ त्यसले खाऊ है सिजन फेरि पनि लिन आउँछ छिटो खाऊ त्यो लिन आउँछ फेरि ठाउँबाट ल्याउनु भएको यस्तो टेम्पो यहाँ कतिले टेम्पो फर्स्ट टाइम टेम्पो चढेको म बाबु यता आऊ अब यता यस्तो टेम्पो माइ गड गाह्रो यो काठमाडौँमा हिँड्न हेर्नु गाह्रो छ म त यहाँ त भइसकेँ नब्लिएर राम्रोसँग बनाउन पाएको छु ओ माइ गड गाह्रो है त्यहाँ काठमाडौँमा साह्रै गाह्रो हिँड्न स्वयम्भू गएर आएको नि त सिजनको पूजा गर्न गएको अनि लाग्यो ए आमा त कस्तो देखेको नि
घुम्दा गइरहेको छु सो ब्याक टु होम घर आएँ आज त कहानीको कुरै नगर्नु आजको कहानी जाने बेला पनि जुलुसै जुलुस थियो है जाने बेला पनि जुलुस कताबाट घुम्दा यहाँ यति छिटो पुग्ने बाटो नि जुलुसबाट उछिँदै गएर बाटो बन्द अनि त्यस्तो भयो अनि आउने बेला पनि झन् डबल जुलुस एउटा शिक्षकको जुलुस अनि एउटा अर्को के अरे यतापट्टि हेर्नु के को अरे गणतन्त्रवादी खै त्यो जुलुस आमा डबल त्यो बाटो त हामी दुईचोटि घुम्यौँ कि त्यही बाटो त्यहाँबाट घुमेर आँखा त्यताबाट बन्द फेरि त्यताबाट घुमेर फेरि आज पूजा गरी नहुने भएर हो सिजनको त भोलिबाट जात्रा छ अनि त्यही भएर जात्राभन्दा अगाडि चाहिँ स्वयंमा पूजा गर्न पर्ने भन्ने भएर हो कि उसलाई त्यो लिस्टै कस्तो रहेछ कि होइन यहाँ चाहिँ खुट्टा आएको अनि स्वयंमा चाहिँ पूजा गरिराखेको कि सानैदेखि हामी चाहिँ पाइन नगर्नु सानो मैले राम्रोसँग राखेन उसलाई चाहिँ उहाँलाई सानैदेखि के अरे उस गरिराखेको के भन्छ बाबुले अझिमा त्यस्तो मम्मीले हल्लाको मम्मीले हल्लाको त्यहाँको कहानी छ अरे कि त्यो हुन्छ नि अझिमा चाहिँ मा हो अरे कि मा सब बच्चाहरूको मा हो अरे अनि पहिला राक्षसहरूले लिन आउने बच्चालाई उठाएर लिएर जाने त्यस्तो भएको भएर त्यहाँ स्वयंभूको अझिमा माले चाहिँ बच्चाहरूलाई के अरे सबैलाई के अरे लुकाएर राखिराख्नुहुन्थ्यो अरे कि अनि सबैले अब हाम्रो बच्चाहरू कहाँ गयो होला राक्षसले लिएर गयो क्या हो भनेर सोचेर स्वयंभूको अझिमा माले चाहिँ रक्षा गरेर राख्नुभएको रहेछ त्यहाँ टेम्पलमा अनि त्यहाँबाट त्यो त्यस्तै कहानी छ कि त्यही भएर सानो बच्चा बेलामा सरी डिस्टर्ब भयो त्यही भएर अनि त्यसपछि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ सानोमा चाहिँ बच्चाहरूलाई अझिमा माकोमा जिम्मा दिएर अनि त्यसपछि त्यहाँबाट नफुकाएर ल्याएसम्म चाहिँ म यो वर्षको अन्तिमसम्म पूजा गरिराख्नुपर्छ कि अनि त्यही भएर सिजनलाई चाहिँ अरूलाई फुकाइसक्यो है हजुरहरूको सबैको फुकाइसक्यो सिजन वर्ष फुका चाहिँ आज फुकाएन अब अर्को वर्ष फेरि लानुपर्छ त्यो अझिमाको जिम्मामा दिइराखेको अब हामीले चाहिँ सिजनलाई त्यहाँबाट फुकाएर नल्याएसम्म हामीले आफै केही गर्न मिल्दैन अरे अब व्रत बन्द आफ्नो हिसाबले गर्न मिलेन उसलाई हुन्छ नि केही ठुल्ठुलो केही पूजाहरू गर्न पऱ्यो भने उसलाई गर्न मिल्दैन कि अहिले हामीले किनभने अहिले हाम्रो होइन उहाँकै जिम्मामा छ नि त अनि उहाँबाट हामीले ल हामीलाई दिनु हाम्रो बच्चामा ल्याइसि अनि बल्ल हामीले आफ्नो हिसाबले व्रत बन्द गर्ने आफ्नो पूजा लगाउने उसको लागि जे मन लाग्दै गर्नुहुन्छ अहिले चाहिँ उहाँकै जिम्मामा छ उहाँले हेरिराख्नुपर्छ उहाँको जिम्मामा उहाँको पक्षमा हुनुहुन्छ सब उहाँको बाबु हो भने अहिलेसम्म चाहिँ त्यही भएर आज त्यो पूजा गरेर आएको राम्रोसँग खिच्नु पाएन त्यो मेसी भयो होला भिडियो गर्ने भिजाइ भयो होला कस्तो हुन्छ म सबै मिलाएर राख्छु कि अब हेर्नु होला कस्तो हुन्छ अनि बसमा आउँदा एक दिन त म सुतेँ बसेँ अनि यो काठमाडौँमा त आफ्नै साधन होस् या नहोस् हिँड्न गाह्रो कि आफ्नो साधन भयो नि जहाँ हुन्छ त्यस्तो नभए पनि त्यस्तै अब यो चाहिँ आजको भिडियो रासनहरू नगरेर बेच्दैन हामी त्यहाँबाट आएर चाहिँ आइसक्रिम खानु गयौँ अनि आइसक्रिम खाएर त्यसरी आएर चेन्ज गरेर अब एकछिन पल्टिनु भयो फेरि अब कति बजेर अहिले घडी कहाँ आयो अनकन्सियस भयो ल त्यही थियो आजको भिडियो रासनहरू धेरै खाना नै हामीले गर्नु पर्दैन खाएको बेला चलो अब अर्को भिडियोमा